यस्तो छ, नेपालको संविधान 2072 जुन जारी भएको थियो त्यो परिस्थितिमा देशमा खास गरी दुईवटा वातावरण थियो। आधी जति जनसङ्ख्याले यसलाई स्वागत गरेका थिए भने आधी जनताले यसप्रति आक्रोश व्यक्त गरेका थिए, विरोध गरेका थिए र कालो दिवसकै रूपमा पनि मनाएको अवस्था थियो। यति भन्दा भन्दै पनि यो संविधान अहिलेसम्मको प्रगतिशील संविधान हो खासमा, र यसमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको संविधान हो, समानुपातिक समावेशिता संस्थागत भएको संविधान हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। योभन्दा अगाडिको संविधानहरू यस्तो थिएनन् र यसले हामीले चाहिँ संहिताको अधिकार पनि दिएको छ। प्रदेशहरू बनेको अवस्था छ, प्रदेशमा सरकार रहेको अवस्था छ, प्रदेश सभा रहेको अवस्था छ र त्यसरी स्थानीय तहमा पनि अधिकार राम्ररी नै पुगेको अवस्था छ र स्थानीय प्रदेश र सङ्घीय सरकार बिचमा शक्तिको बाँडफाँडका विषयमा संविधानले नै अनुसूचीमा छुट्याइदिएको अवस्था पनि छ। त्यो चाहिँ एकदम सकारात्मक पक्ष हो। त्यस्तै महिलाको अधिकारको सम्बन्धमा र दलितको अधिकारको सम्बन्धमा अहिलेको संविधानले मलाई लाग्छ उचित व्यवस्था नै गरेको छ र धेरै पाश्चात्य मुलुकहरूभन्दा त प्रगतिशील पनि भन्न सकिन्छ। खास गरी महिलाको अधिकारको सवालमा जुन एक तिहाई राख्नै पर्ने प्रतिनिधि सभामा पनि अरू ठाउँमा पनि राख्नै पर्ने जुन प्रावधान छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण पाटो हो हाम्रो संविधानको। अब यति हुँदाहुँदै पनि के भयो भन्दाखेरि संविधानले प्रदत्त गरेका अधिकारहरू अहिले संविधानको अब 9 वर्ष पुरा गरेर 10 वर्षमा लागिसक्दा पनि कतै न कतै सत्ता पक्षबाट र खास गरी ठुला पार्टीहरूबाट त्यसमा इमान्दारिता देखिएन। यसले चाहिँ एकदम कार्यान्वयन गर्नुपर्दछ, अधिकारको बाँडफाँड गर्नुपर्दछ, शक्तिलाई विकेन्द्रीकरण गर्नुपर्दछ भन्नेमा उहाँहरूको चाहिँ असहमति नै रहँदै आएको छ र त्यही भएर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि त्यति तदारुकता अहिलेसम्म देखाउनु भएको छैन। जसको उदाहरणको रूपमा तपाईँ हेर्न सक्नुहुन्छ निजामती सेवा ऐन यत्रो वर्ष भइसक्यो अहिलेसम्म पनि ल्याउन सकिएको छैन। प्रहरी समायोजनको ऐन ल्याइएको छ तर त्यो कार्यान्वयन गर्न सकिएको छैन। यस्ता धेरै थुप्रै कुराहरू छन् जसमा चाहिँ अहिले पनि अब सङ्घीय सरकारले चाहिँ प्रदेशको सचिवहरू तोकेर पठाउने सिडिओ राखिदिएको छ, जसले चाहिँ मुख्यमन्त्रीले पनि टेर्ने कुरा गर्दैनन्, एसपी एक सङ्घको मातहत राखिएको छ, त्यस्तो खालको चाहिँ द्वैध यहाँ देखिन्छ। र त्यसै त्यस कारणले खास गरी ठुला पार्टी र सत्तापक्षको इमान्दारिताको अभावको कारणले गर्दाखेरि कार्यान्वयनमा चाहिँ हामी चुकेकै छौँ, सुस्त गतिमा भएको छ तर त्यही पनि अगाडि चाहिँ बढिराखेको अवस्था चाहिँ छ। अब कार्यान्वयन यस्तो छ नेपालमा के छ भन्दाखेरि अब यो सानोतिनो परिवर्तन चाहिँ होइन। 2072 सालको संविधानले जुन परिवर्तन ल्याएको छ त्यो सानोतिनो परिवर्तन होइन, मान्छेले यो अलिकति बुझ्नुपर्छ गम्भीरताले। किनभने संहिता भनेको के हो भन्दाखेरि जुन शक्ति पूर्ण रूपमा काठमाडौँमा केन्द्रित थियो, सिंहदरबारमा केन्द्रित थियो, त्यो अधिकारले चाहिँ अहिले हामी 7 वटै प्रदेशहरू र स्थानीय तहमा वितरण गर्दैछौँ। र स्वाभाविक रूपमा यसमा त प्रतिवाद हुन्छ नि। हेर्नुहोस्, जसले चाहिँ 200 वर्षदेखि शक्तिको अभ्यास गर्दै आएका थिए, जुन वर्ग र समुदायले र जुन भूभागले वा जुन सिंहदरबारले, त्यो त्यत्तिकै चाहिँ शक्ति आफ्नो हातबाट जान दिने पक्षमा कहिले पनि हुँदैनन्। र खास गरी कर्मचारीतन्त्र भयो, प्रहरी भयो, सेना भयो र खास गरी स्थायी सत्ता जुन पक्षहरू छन् तिनीहरूले कहिले पनि आफ्नो हातबाट चाहिँ अधिकार फुत्केर जाओस्, त्यो जनताको बिचमा जाओस्, आम मान्छेको बिचमा जाओस् भनेर चाहँदैनन्। त्यो अर्थमा त हामीका धेरै ठुलो विद्रोह वा प्रतिवाद चाहिँ नभएको हो, वा भनौँ न प्रतिगमनै नभएको हो, होइन। तर उनीहरूले चाहिँ दिन चाहिँ चाहेका छैनन्, तर सुस्तरी न सुस्तरी दिनै पर्ने हुन्छ मलाई लाग्छ। त्यसलाई चाहिँ उनीहरूले अहिले के गर्दैछन् भन्दाखेरि अलिकति नकारात्मक भाष्य सिर्जना गर्ने, अब यसरी त संहिताप्रति र स्थानीय सरकारप्रति पनि नकारात्मक भाष्य सिर्जना गरिदिने कि उनीहरूलाई चाहिँ चलाउने म्यान पावर भएन, जनशक्ति भएन, चलाउन सक्दैनन् जस्ता कुराहरू ल्याइदिने र त्यसप्रति नकारात्मक भाष्य सिर्जना गरेर अनि चाहिँ शक्तिले चाहिँ फेरि केन्द्रीकृत अवस्थामा ल्याउने अलिकति प्रयास चाहिँ भइराखेको छ। तर जनताले चाहिँ संहिताको लाभ बुझिसकेका छन्, स्थानीय सरकारमा शक्ति जानुको लाभ बुझिसकेका छन्, त्यही भएर त्यो चाहिँ हुन अलिक गाह्रै चाहिँ देख्छु। यस्तो छ, अब त्यसको लागि म एकैचोटि किन त्यहाँ जान्न भन्दाखेरि धेरैले संविधान पुनर्लेखन वा होइन संशोधनसम्म भन्छन् होइन,
पुनर्लेखनै वा रिभ्यू नै गर्नुपर्ने अवस्था यसले म किन मान्दिनँ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि एकचोटि त्यो बाहनामा संविधानमा हात हाल्ने अनि त्यसपछि संविधानमा जुन अधिकार संस्थागत भइसकेका छन् स्थानीय तहका अधिकार प्रदेशका अधिकारहरू त्यो पनि त्यो बाहनामा चाहिँ खोज्ने षड्यन्त्र हुन सक्छ नभए पहिला जति मात्रै अधिकार दिएपछि त्यसलाई पहिला कार्यान्वयन गरौँ न जसरी प्रदेश प्रहरीलाई प्रदेश मार्फत राख्नु पर्दछ अन्य अधिकारहरू दिनुपर्दछ प्रदेशको आफ्नै कर्मचारी हुनुपर्दछ त्यसमा चाहिँ सङ्घले हस्तक्षेप गर्नु हुँदैन र सङ्घले अनावश्यक यो विकास कामहरू पनि गर्नु हुँदैन अहिले त के छ 2 लाखको बजेट पनि सङ्घले छुट्याएर राखेको छ त्यो त सङ्घले गर्ने होइन सङ्घले चाहिँ मौद्रिक नीति हेर्ने हो वा राजनीति हेर्ने हो सुरक्षा नीति वा हेर्ने हो त्यो 3 मन्त्रालय मात्रै सङ्घले राख्ने अन्य अधिकारहरू प्रदेशलाई दिनुपर्ने होइन भने जुन अधिकार अलरेडी संविधानले दिएको छ त्यसलाई पहिला कार्यान्वयन त गरौँ तपाईँ त्यो कार्यान्वयन गर्नुहुन्न अनि संविधानले संशोधन गर्नुपर्छ परिमार्जन गर्नुपर्छ भन्ने संविधानमा अनावश्यक रूपमा हात हाल्ने अनि भएको अधिकार पनि खोज्ने षड्यन्त्र हो क्या त्यो चाहिँ जनताले बुझ्नु पर्दछ अनि संविधानमा अहिले हात हाल्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन धेरै कुराहरू ऐनलाई संशोधन गरे पुग्छ तपाईँले अहिले 9 वर्ष पार गरिसक्दा पनि जुन संविधान अनुसार ऐनहरू परिमार्जन हुनुपर्ने थियो त्यो त हुन सकेको छैन तपाईँ किन संविधानमा हात हाल्नुहुन्छ पहिला ऐन त परिमार्जन गर्नु 17 जति ऐन त अझै पनि तपाईँले परिमार्जन गर्नै बाँकी छ त्यो गर्नुहुन्न त्यो हो एउटा कुरा अर्को कुरा जुन अहिले हामीले पनि मिडियाहरूबाट सुनेका छौँ संशोधन भन्ने कुरा आफैमा ठुलो होइन के को संशोधन हो पश्चगामी संशोधन हो कि अग्रगामी संशोधन हो त्यो कुरा ठुलो अर्थ राख्दछ संशोधन भन्ने बित्तिकै सकारात्मक हो भनेर बुझ्नु हुँदैन हामीले संशोधन भने उहाँले के गर्दै हुनुहुन्छ ल समानुपातिक समावेशता खारिज गयो अब त्यो समानुपातिक समावेशता टेकेर अहिले दलित भयो सीमान्तकृत वर्ग भए महिला भए मधेसी भए मुस्लिम भए बल्ल तल्ल त केही पाएका छन् अधिकार अब त्योहरूलाई पनि खारिज गरेर तपाईँले के गर्न खोजेको यो देशमा चाहिँ पाएको अधिकार पनि खोज्ने षड्यन्त्र प्रष्ट रूपमा देख्न सकिन्छ त्यही भएर यो कुरा चाहिँ जनताले एकदम बुझ्नुपर्छ संविधान संशोधन भन्ने बित्तिकै हुरुक्क भइहाल्ने सकारात्मकै कुरा हो भन्ने बुझ्नु हुँदैन त्यहाँ चाहिँ ठुलो पार्टीहरूको ठुलो षड्यन्त्र छ किनभने तिनीहरूले तपाईँले सुन्नुभएको छ ठुला पार्टीहरू मात्रै कसरी बाँच्न सक्छ र होइन बाई पार्टिसन सिस्टम कसरी आउँछ भन्नेतिर उहाँहरूको बढी ध्यान छ ताकि अन्य दलहरूले आवाजै उठाउन नपाउन् अन्य वर्गहरूले आवाजै उठाउन नपाउन् जस्तो एउटा व्यवस्था बनाउने षड्यन्त्र भएको मैले आभास पाएको छु स्थिर सरकार भन्ने के हो ल राजाको पालन त एकदम स्थिर सरकार थियो 30 वर्षदेखि 40 वर्षदेखि एउटै हुन्थ्यो त त्यसले के हामीलाई राम्रो गरे हो त बहुमत पुग्ने गरी होइन त्यो त भएन नि त्यही भएर स्थिर सरकार भनेको चाहिँ अब काम गर्नुभएको भए उहाँहरूले कुनै एउटा पार्टीले राम्रो काम गर्नुभयो त उहाँ आफै बहुमत ल्याउन सक्नुहुन्थ्यो बहुमत नहुनको कारण चाहिँ के हो भन्दाखेरि उहाँले काम गर्न सक्नुभयो भने त्यही भएर जनताले अरू पार्टीहरूलाई मत दिए अब त्यसलाई चाहिँ जबरजस्ती जनताको अभिमतलाई नै कटौती गर्ने विकल्पै नछाड्ने त्यो चाहिँ समाधान होइन बुझ्नुपर्छ त्यसको समाधान यदि तपाईँ स्थिर सरकार चाहनुहुन्छ कुनै एउटा पार्टीले बहुमत चाहन्छ भने त्यो जनता अनुकूल चाहिँ काम गरेर देखाउन सक्नु पऱ्यो त्यसपछि हुन्छ नभए जबरजस्ती ल एउटा मात्र पार्टी बाँकी राख्ने इराकहरू जस्तो अनि ल भोट हाल अनि एउटै पार्टीले 99% भोट ल्याएर अनि त्यसलाई चाहिँ एकदम धेरै स्थिर सरकार धेरै बहुमतको सरकार भनेर भन्न मिल्छ त मिल्दैन र त्यसको प्रमाण यहीँ पनि म दिन्छु तपाईँलाई योभन्दा अगाडि 2/3 सरकार पनि बनेको थियो नेपालमा झन्डै त्यो 2/3 सरकार के भयो स्थिर रह्यो त रहेन त्यो भएको हुना नेपालको सन्दर्भमा त्यो लागु हुँदैन र म भन्छु बाई पार्टिसन सिस्टम भए तापनि आइहाले तापनि तपाईँको जबरजस्ती आइहाले तापनि या कुनै एउटा पार्टीले बहुमत ल्याइहाले तापनि नेपालको राजनीति कस्तो छ भन्दाखेरि यसमा चाहिँ बाह्य चलखेल धेरै हुन्छ त्यो पार्टी 1 महिनाभित्र फुट्छ हेर्नुहोस् त्यो भएर जनता चाहिँ ल यो परिवर्तन गरिदिएपछि कुनै एउटा पार्टीले बहुमत ल्याउँछ कि भनेर आशा नगरे हुन्छ कि त्यो चाहिँ जनताको मन जितेर ल्याउन सके बल्ल हुन्छ नभए अरू तरिकाबाट यस्तो छ सबभन्दा पहिले संविधान संशोधन उहाँहरूले भने जस्तो म चाहदिनँ खासमा संविधान संशोधनै गर्नु छ र स्थायित्वकै कुरा गर्नुहुन्छ भने नि तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ न अहिलेको यो बिचौलिया प्रणाली किन त्यो त योभन्दा बढी स्थायित्व हुन्छ जस्तै मेयरहरूको चुनावमा हुन्छ स्थानीय तहमा एकचोटि प्रत्यक्ष निर्वाचित 5 वर्ष ढुक्कले चलाउनु पाउनु भएको छ नि उहाँहरूले यहाँ पनि केन्द्र र प्रदेशको लागि पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको व्यवस्था गरौँ त्यो भएपछि त 5 वर्ष कसैले तपाईँले हटाउने भएन त्यस्तो कुराको लागि संशोधन हुनुपर्दछ मन्त्रीहरू राख्ने प्रावधान हटाउँ यो व्यवस्थापिका संसदबाट किन मन्त्री बन्नु पऱ्यो कार्यपालिकामा किन जानु पऱ्यो
त्यो हटाउँ त्यसपछि चाहिँ पार्टी फुट्ने क्रम पनि रोकिन्छ विकृति पनि रोकिन्छ र एक्सपर्टहरू ल्याएर मन्त्रालय पनि चलाउने कुरा आउँछ संवैधानिक निकायका प्रमुखहरू जस्तै अख्तियारको प्रमुख भए महालेखा परीक्षकका प्रमुख भए निर्वाचन आयुक्त भए यिनीहरू चाहिँ पनि प्रत्यक्ष रूपमा निर्वाचित भएर हुनु पऱ्यो ताकि यिनीहरूले स्वतन्त्र भएर काम कारवाही अगाडि बढाउन सकुन् र आर्थिक नीतिको रूपमा हामीले भन्ने गरेका छौँ समाजवादको ठाउँमा सामाजिक लोकतन्त्र ल्याउँ यस्तो कुराको लागि चाहिँ संविधान संशोधन हुनुपर्छ जुन चाहिँ अग्रगामी हुनेछ अब यहाँ चाहिँ पाइसकेको अधिकार पनि खोज्नको लागि अरू पार्टीले दमनै गर्नको लागि दलित मुस्लिम र मधेसीहरूले वा महिलाहरूले पाएको अधिकारै खोज्नको लागि संविधान संशोधन चाहिँ आवश्यक हुँदैन जस्तो मलाई लाग्छ र हाम्रो पार्टीको धारणा छ राष्ट्रिय सभा चाहिँ चाहिँदैन सिधा प्रतिनिधि सभा भयो हुन्छ यो चाहिँ अहिले कस्तो भयो भने नेताहरूलाई व्यवस्थापन गर्ने थलो ग्रुपमा हामीले देखिराखेका छौँ नि जुन नेताहरू चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा हार्छन् अनि उही चाहिँ मनोनित भएर चाहिँ राष्ट्रिय सभामा आउँछन् अनि फेरि ठुला ठुला शक्तिशाली मन्त्रालयमा जाने गरेका छन् त्यो यो चाहिँ कार्य नेताहरू व्यवस्थापन गर्ने थलो ग्रुपमा परिणत भएको हुनाले यसको औचित्य खासै म देख्दिनँ हटाउँदा हुन्छ अहिले सबभन्दा पहिले निर्वाचन क्षेत्रको पुनर्निर्धारण गर्नुपर्दछ निर्वाचन क्षेत्र के हुन्छ भन्दाखेरि भाषिक र जनसङ्ख्याको आधारमा छुट्याउनु पर्दछ अहिले के भने नेताहरूले गेरिम्यान्डरिङ गरिदिए कि आफैलाई अनुकूल चाहिँ आफू कसरी जितिन्छ आफ्नो जाति कतातिर छ आफ्नो भोट कतातिर छ एकदम कुनै ताल न बेतालको तरिकाले निर्वाचन क्षेत्रहरू निर्धारण गरिदिएका छन् हेर्नुहोस् त्यो नगरेर भाषिक समीपता र जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र पुनर्निर्धारण हुनुपर्दछ र त्यसको लागि अहिले एउटा नयाँ आँकडा पनि हेर्नुहुन्छ जनसङ्ख्याको डेमोग्राफिक सिफ्ट हेर्नुभयो भने मधेसमा अहिले 54% झापादेखि कञ्चनपुरसम्म कुरा गर्दा 54% जनसङ्ख्या भइसक्यो तर त्यो अनुपातमा त त्यहाँ निर्वाचन क्षेत्र छैन र त्यो नभएपछि त हरेक कुरामा विभेद देखिने भयो तलदेखि माथिसम्म त्यो भएको हुनाले जनसङ्ख्याको आधारमा र भाषिक समीपताको आधारमा निर्वाचन क्षेत्र पुनर्निर्धारण चाहिँ गर्नुपर्दछ केन्द्रमा चाहिँ तपाईँको मैले भने नि तिनवटा कुराहरू परराष्ट्र नीति होइन र यो मौद्रिक नीति र सुरक्षा नीति तिनवटा राखेर अन्य अधिकारहरू चाहिँ प्रदेशलाई दिल खोलेर त्यो चाहिँ डिभोल पावर डिभोल्युसन गर्नुपर्दछ त्यतातिर लाग्नुपर्दछ र अनुसूचीमा संविधानको अनुसूचीमा रहेको अस्पष्टताहरू अहिले के गर्दैन यो सङ्घमा पनि राखिदिएछ एउटै कुरा प्रदेशमा पनि राखिदिएछ अनि स्थानीय तहमा पनि राखिदिएछ अनि त्यो एम्बिग्युटी झगडा लगाउने काम कि कसैले पनि त्यो अधिकार राम्ररी प्रयोग गर्नै नपाउने खालको अवस्था सृजना गरिदिएको छ त्यो भएको हुनाले त्यो एम्बिग्युटीहरू हटाउनु पर्दछ जस्तो मलाई लाग्छ अब यो केन्द्रबाट चाहिँ सिडिओ पठाइदिने केन्द्रबाट चाहिँ स्थानीय तह नियन्त्रित हुने प्रदेशको के काम भयो त एउटा त हायरार्की हुन्छ नि अनि वडाले नै ल केन्द्रबाट नियन्त्रित गर्ने हुन्छ र वडाले पालिकाले नियन्त्रित पालिकाले प्रदेशले गर्ने त्यस्तो त हो नि अब अहिलेको सरकारको बारेमा हामीलाई खासै जानकारी समेत पनि हुन सकेको छैन हेर्नुहोस् अहिले गठबन्धनको बैठक पनि बस्दैन खासै मलाई लाग्छ हिजो अस्ति पहिलो पटक सत्ता गठबन्धनको बैठक बस्यो भनेर मैले पनि पढेको मात्रै हो खासमा त्यही भएर कता के भइराखेको छ अहिलेसम्म न्यूनतम साझा कार्यक्रम पनि बनेको अवस्था छैन न त कसैसँग छलफल हुन्छ न त सरकारको भिजिबिलिटी कतै देखेको छु मैले चाहिँ अब हामी चाहिँ सत्तापक्षमा हौँ कि विपक्षमा हो त्यो पनि मलाई पनि थाहा छैन खासमा त्यो भएको हुनाले म चाहिँ खासै त्यस्तो काम कारवाही अगाडि बढेको जस्तो सरकार भएको पनि महसुस भएको जस्तो देख्दिनँ उल्टा के देखिन्छ भन्दाखेरि यो साना पार्टीहरूलाई चाहिँ अरू पार्टीहरूले कसरी चखा पार्ने यो केही सीमित नेताहरूले माथि चाहिँ कसरी प्रतिशोध साध्ने त्यस्तो केन्द्रित भएको यो प्रतिनिधि सभा पनि केन्द्रित भएको र यो सरकार पनि केन्द्रित भएको बरु मैले देखेको छु भर्खरै एउटा उपसभामुखलाई हटाउने जुन प्रक्रिया पनि आएको छ यो एकदम गलत नियतका साथ भइरहेको छ सबभन्दा पहिलो कुरा हेर्नुहोस् यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनको लागि यो भइरहेको छ अहिले के हो भने आधी आधी जति भइदियो तिन तिनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न आफ्नो मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ किन उपसभामुखज्यू सम्मान्य उपसभामुखज्यू एकदम प्रतिष्ठित मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ अब हामी चाहिँ नहटाउने पक्षमा छौँ खासमा त्यसको लागि हामी छलफल पनि गर्छौँ अहिले छलफल नै गर्नुपर्ला खास गरी अब ससाना कुराहरू वा आइसोलेटेड केसेसहरूभन्दा पनि संविधान संशोधन जुन बेला हुन थाल्छ त्यति बेला एजेन्डाको आधारमा हामी तय गर्नेछौँ यदि प्रगतिशील एजेन्डाहरू छ
भने समर्थन दिने कुरा हुन्छ, तर मलाई लाग्छ त्यो सम्भावना कम देख्छु मैले चाहिँ। त्यही भएर यहाँ चाहिँ संस्थागत भएका अधिकारहरू पनि खोज्ने षड्यन्त्रै बढी हुने सम्भावना मैले देख्छु। र त्यो बेलामा चाहिँ पक्कै पनि हामी संविधानको दिएका अधिकारहरूलाई रक्षा गर्ने पक्षमा, संहिता गणतन्त्रलाई रक्षा गर्ने पक्षमा हामी उभिन्छौँ जस्तो लाग्छ।